कोभिड आफ्टर मेबी थ्री इयर्स मुभी पुजार मेरो आफ्टर लकडाउन मुभी रिलिज हुनु कहिले सजेस्ट छ गते र अर्कै फिल हुन्छ लाइक आफ्टर लङ टाइम आफूलाई हलमा हेर्दाखेरि पनि फिल अर्कै हुन्छ जस्तै डिफ्रेन्स धेरै भास्ट डिफ्रेन्स पाउनुहुन्छ अब त्यो चेन्जेस पनि धेरैमा पाउनुहुन्छ त्यसले गर्दा पनि अब म पनि एक्साइटेड छु यो मुभीहरूलाई होइन आफ्नो काम धेरै लङ टाइम ब्याकको कामहरूलाई र होल मुभी टिमले नै एकदमै राम्रो कोअर्डिनेट गर्नुभएको छ र टिमअप पनि एकदमै राम्रो सबैले एकदम इफोर्ट लाउनु भएको छ त्यसले गर्दा पनि अवश्य पनि मैले काम हेरेको छु यो धेरै राम्रो बनेको छ अवश्य पनि सबैले मन पराउनुहुन्छ सो यति भन्दै म थ्याङ्क सो मच भन्न चाहन्छु र विश यु अल द बेस्ट मैले बोलेपछि जहिले पनि सुरुदेखिको अन्तिमसँगको कुरा त हुन्छै हुन्छ किनभने बोल्नु जरुरी पनि छ फर्स्ट टाइम लाइफमा कसैसँग काम गर्दा एकदमै डराएर हात खुट्टा सबै कामेको भनेको कमल सरसँगै होला किनभने अब हेर्दै आइरहेको अब अग्रज अब एक्ट्रेसहरूदेखि लिएर सबैजनाको काम हेर्दै आउँदाखेरि ला अब मैले त्यो एक्सप्रेसन दिन सक्ने हो कि होइन भन्ने अनि पैपरे कालेको त्यो पुरानो भर्जनमा हामी गर्दै थियौँ मेरो खुट्टा पुरै कामिर त्यो यस्तो गर्दै रहेछ नि त म कसरी भन्ने यो अहिलेसम्म गरेको थिइनँ तर पनि कोसिस एकदमै गरेँ र राम्रो पनि भएको थियो र थ्याङ्क यू सो मच कमल सर र राम्रो देखाइदिनु पनि भएको छ र अब त्यो थ्रु नै अब कुरा गर्दा गर्दा त्यही नै आउँछ त्यो थ्रु नै उहाँले र हाम्रो शिव सर हाम्रो सरले ल्याउनु भएको त्यो कुरा सम्झना बिर्सनाको र कुरा गर्दा उहाँसँग अलरेडी काम गरिसकेपछि पक्कै पनि राम्रो नै टिम हुन्छ राम्रो नै स्टोरी हुन्छ उहाँहरूप्रति एकदम विश्वासको साथमा नै म यो फिल्ममा इन्ट्री भएको हो र फिल्ममा इन्ट्री भइसकेपछि अब हामी एक महिना जति बस्यौँ धेरै जस्तो सिलगढीमा बस्यौँ त्यसपछि हामी दार्जिलिङभन्दा सिलगढी धेरै ज्यादा बस्यौँ र त्यहाँ अरू पनि फिल्महरू भइरहेको थियो सिक्किमतिर र कतिको के कुराहरू सुन्थेँ तर मलाई चाहिँ एकछिन फिल गर्थेँ म कस्तो राइट टिममा आएको छु किनभने प्रड्युसरले हामी एक्टर एक्ट्रेसलाई कुनै पनि चिजमा कम्प्रोमाइज र कुनै चिजमा पनि हामीलाई दुःख र हामीलाई बस्नेदेखि लिएर कहिले पनि केमा पनि गर्नु तर अरूको कम्प्लेन सुनेर हुन्थ्यो जस्तै अरू टिममा पनि हामी कुरा भइरहन्थ्यो हामी पनि यहीँ दार्जिलिङ सिक्किममै छौँ है भन्दाखेरि यहाँ हाम्रो त यस्तो छ भन्दा तर मलाई यति प्राउड फिल भयो र म सेफ टिममा रहेछु भन्ने फिल भयो र आदित्य दाई र भाउजूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने म अलिकति छुच्ची पनि छु दाईलाई घुर्की पनि लगायो दुई एक हप्ता जति बोलिरहेको थिइनँ म होइन किन आफ्नै मान्छेलाई नै हो घुर्की लाउने भनेकै किनभने आफ्नोलाई त हो नि गर्ने अब बाहिरकोलाई त किन घुर्की लाउनु र तर पनि आफ्नो मन जे गरेँ म आफ्नो फिल्मलाई त गइरहन्छु र आफ्नो मान्छेसँग घुर्की लाउनुको रिजन पनि के हो भने म एउटा के मिस्टेक छ नि म हिरोइन मात्रै भन्नु पसायो भए चाहिँ अलि हुन्थ्यो म प्रड्युसर पनि भएँ र मेरो प्रड्युसरले पनि बेस्ट यसरी नै गर्नुहोस् म अलिकति हुन्छ नि टिममा चाहिँ अलिकति दाइ यो गरौँ न त्यो गरौँ न भन्ने अलिकति मेरो हाइट कहिले काहीँ त सोच्थ्यो त्यो त्यति धेरै चाहनु पनि हुन्न किनभने दाइहरूको आफ्नै सोच होला म किन बोलिरहेको तर मेरो चाहिँ किन मेरो सोच चाहिँ के थियो मेरो टिम जस्तै अर्को टिमलाई पनि बेस्ट बनाऊ भनेर खास सोच्ने चाहिँ मेरो हेबिट छ र यो भइ नै रहन्छ किनभने म आफ्नो फिल्म मात्रै सोच्दिनँ अरूको फिल्मलाई पनि आफ्नो फिल्म सोच्ने भएर पनि होला निमेश दाईसँग पनि डिस्कस भइरहेको हुन्थ्यो कामकै विषयमा किनभने आउटपुट राम्रो आओस् र आज सबैजनाले हेर्दाखेरि पनि लास सरम नभए त निम्रेर होइन छाती फुलाएर हेरौँ भन्ने मेरो सोच थियो र जुन चाहिँ आज सबैजनाले भिडियो वाइज होस् या हरेक चिजमा मन पराइदिनु भएको छ अब हजुरहरूले मन पराउनु अब पब्लिकमा जान हाम्रो अब बाँकी नै छ अब आजबाट नै अब युट्युब भयो सबैतिरदेखि नै हाल्नुहुन्छ र तपाईँहरूले पनि यसलाई साथ दिनुहोला र टिकटक होस् या जेबाट पनि गीत लाई अब हुन्छ नि प्रमोट गरिदिनु होला न्युज त्यसरी नै क्यारी गरिदिनु होला किनभने अब योभन्दा अगाडि म यस्तो गाउँछुलाई त्यसरी नै सपोर्ट गरिदिनु भएको थियो भने सम्झना बिर्सनालाई पनि त्यसरी नै सपोर्ट गरिदिनु होला उहाँहरूले एउटा फिल्म मात्र होइन दुई तिनवटा फिल्म बनाउनु पर्छ र हामीलाई पनि राम्रो हुन्छ र हामी मात्रै इन्डस्ट्रीलाई नै राम्रो हुन्छ र त्यही हो थ्याङ्क यू सो मच र यसरी नै काम गर्न पाऊँ र अब ट्रेलर चाहिँ अलिकति हाम्रो यो जेठ दुई गते भएर हामी ट्रेलर यही हिन्दी फिल्म केजिएफसँगै हामी लगाउनेछौँ र त्यसको लागि पनि केही प्रोग्राम हामी गर्नेछौँ होइन त्यो त्यसको लागि चाहिँ अलिक जानकारी पछि नै दिउँला र केजिएफ हेर्दाखेरि हाम्रो ट्रेलर त्यहाँ पनि हेर्न सक्नुहुन्छ र त्यो हेर्न आउँदाखेरि चाहिँ हाम्रो फिल्मको ट्रेलर त्यहाँ हेर्न पाउनुहुनेछ र अब आकाशको कुरा छ अब आकाशसँग पनि त्यही हो पोइपरिकाले अब रामकाली पोइपरिकालेदेखि हामी अब सम्झना बिर्सनामा आएको छौँ र सम्झना बिर्सना टाइटल यसरी बनिदियो मेरो लाइफमा आई डोन्ट नो के हुन्छ जे पनि रियालिटी चिजै फिल्ममा आइदिन्छ है सम्झना बिर्सनाबाट बिर्सना नहोस् सम्झनै होस् आकाशको त्यही भन्न चाहन्छु र उसँग काम गर्दा एकदमै कम्फर्टेबल हुन्छ एउटा को एक्टरले गर्नुपर्ने सपोर्ट एकदमै गर्छ मैले एकदमै अब इन यहाँ क्यामरामा अगाडि म झुट बोल्दिनँ मैले एकदमै कम्फर्टेबल मलाई एकदमै नजिक लाग्ने पल र आकाश एकदमै
र दुईटासँग काम गर्दा यति मलाई राम्रो लाग्छ र आफूलाई पोजिटिभ भाइब्स आउँछ र दुईजनाको करियर एकदमै राम्रो होस् भन्न चाहन्छु र यो फिल्म पनि आकाशलाई एउटा स्टेप माथि ल्याओस् र त्यसपछि समान इन्च कहिले मन त आइ नै हाल्छ थ्याङ्क यू होइन बिर्सिने त अब कुरै आएन नि त सबै मोमेन्टहरू जति पनि छ जति पनि विगतमा काम गरियो अब आउने दिनहरूमा काम गरिन्छ पनि त्यो जुन मोमेन्टहरू बितेको छ त्यो सबै कुरा सम्झना भएर रहन्छ नि त अब त्यो मोमेन्टहरू नराम्रो भएको भए बिर्सिने चान्सेस हुन्थ्यो अब सबै राम्रो राम्रो भएको कारणले गर्दा चाहिँ सम्झना धेरै हुन्छ त्यसमा चाहिँ फेरि सोध्नुहोस् त क्वेसन के भन्नुभयो यस्तो हुन्छ अब संसार एकदमै सानो लाग्छ मलाई चाहिँ घुमे फेरि ठोकिहाल्छ मान्छे भेट भइहाल्छ जहाँबाट त्यो बिर्सन खोज्दा खोज्दै पनि घुमे फेरि त्यहीँ पुग्दो रहेछ भनेपछि त गन्तव्य त एउटै रहेछ नि त मान्छेले होइन अब खाली हात आयो त अब खाली हात जाने होला होइन जिन्दगीमा किन गर्छ बिर्सिन खोज्दा खोज्दा पनि त्यस्तो त छैन किनभने म चाहिँ कहिले भने लाइफमा कहिले पनि रिग्रेट भन्ने चिज म लाइफमा गर्दिनँ किनभने त्यो टाइम तिम्रो लागि एकदमै राम्रो थियो भने त्यो चिज सम्झनामै राख्न चाहन्छु कहिले पनि इरेज गर्न चाहदिनँ किनभने लाइफ हो अप्स एन्ड डाउन्स आउँछ नै होइन तर त्यो चिजलाई हरेक चिजलाई नै नेगेटिभले मात्रै हेर्दैन सबै थोक पोजिटिभमा पनि हेर्नुहुन्छ र राम्रो चिजहरूलाई सम्झिनै पर्छ नराम्रो चिज सकेसम्म हामीले फालेकै राम्रो र बिर्सेकै राम्रो जस्तो लाग्छ होइन अब यस्तो भयो कि भन्दा अगाडि म यसो गाउँछु स्टोरी पनि लगभग हामीले अब त्यो दुई तिन वर्ष अगाडि बनाएको फिल्म अब त्यस्तै हुन आयो होइन अनि त्यस्तै अब यो पनि सम्झना बिर्सन भन्यो अनि अलिअलि त्यस्तै फिलिङ्स आयो होइन आकाश त सम्झनामै छ त्यो दुःखहरू अब त्यो जति के नेगेटिभ चिजहरू चाहिँ बिर्सनामा छ सम्झनामा त आकाश जहिले रहन्छ नि होइन होइन मलाई धेरै प्रोजेक्टहरू आएको छ अनि को को एक्टर भन्दाखेरि आकाशजीसँग भनेर कुराहरू पनि आएको छ होइन तर मैले चाहिँ फर्स्टमा चाहिँ स्क्रिप्ट नै हेरौँ अनि आकाश सधैँ छ नि म स्क्रिप्ट हेर्छु भनेको छु मैले उसँग मेरो धेरै नै कुराहरू बाहिरबाट प्रोजेक्ट हेर्ने आएको छ मलाई चाहिँ गरिन्छ ऊ कलाकार हो म पनि कलाकार हो ऊ र मेरो के गर्दै नहुने चाहिँ केही लेखा छैन छ त कि होइन योभन्दा अगाडि मलाई पोइपरीमा एकदमै भनाएको थिएँ सबैले तर त्यसलाई मैले प्रुफ गरेर पनि देखाएँ होइन र हामीले सधैँ लाइफमा च्यालेन्ज लिँदै जाँदा अझै मजा आउँछ र सम्झना बिर्सना पनि म मैले सक्दो मैले कतिसम्म गर्न सक्ने म गर्छु नै र अब फिल्म हेरिसकेपछि दर्शकले मन पराउने या नमन पराउने त्यो त सेकेन्डरी कुरा हो तर फर्स्ट चाहिँ म मेरो फिल्मको लागि जसरी पनि लागि परेर जहाँ जुके जे पनि गर्न तयार छु म यो होम प्रडक्सन मेरो बाहिरको भनेर चाहिँ म कहिले पनि भन्दिनँ र म दुःख गर्न मलाई एकदमै मन लाग्छ किनभने प्रड्युसर म मात्रै सक्सेस हुनुपर्छ भन्ने मेरो सोच छैन मेरो प्रड्युसर पनि सक्सेस भयो भने आज देखिहाल्नुभयो किरण दाईले अर्को फिल्म बनाउँदै हुनुहुन्छ त्यसरी नै दाईले पनि अर्को फिल्म बनाएको सुन्न पाऊँ म त जहिले पनि के हुन्छ नि पूजाको कारणले चाहिँ ला मेरो यस्तो भयो है भनेर चाहिँ जिन्दगीमा सुन्न नपरोस् भनेर हिँडेको व्यक्ति हो म त्यो गीतलाई गीतमा त्यो सौन वेडिङ पार्ट पनि त्यही हो त्यसले गर्दा त्यो गीतमा हेर्नु होला अहिले चाहिँ
महत्त्वपूर्ण मेरो लागि मात्र होइन, सारा होल टिम एन्टायर टिमले नै आफ्नो करियर जोडेको हुन्छ त्यसमा चाहिँ. सो हरेक टिमको इन्डिभिजुअल्ली आफ्नो एउटा होप हुन्छ. यो मुभी आफ्टर लङ टाइम रिलिज हुँदा त्यही पनि त्यस्तो मिहिनेत गरेको एउटा होप राखेर काम गरेको संस्थाले, त्यही माथि अब हाम्रो एकदम लेजेन्डरी हुन्छ यहाँ हाम्रो हुन्छ नि अब एकदम आधुनिक व्यक्तित्वहरू हुन्छ सबजना. त्यसले गर्दा पनि एउटा त्यहाँ त अब एउटा के हुन्छ भन्दाखेरि अब काम गर्दा पनि पुरानोदेखि अहिलेसम्मको जेनेरेसन वाइज टेक्निकल पार्टहरूदेखि लिएर त्यो जुन कति कुराहरू सिक्ने कुराहरू हुन्छ सबै हामीले प्राप्त गऱ्यौँ, काम गर्ने मौकामा सिक्न पायौँ. अनि त्यो एउटा प्लस पोइन्ट पनि हो. र प्लस सम्झना बिर्सना मुभी एकदमै इम्पोर्टेन्ट छ, यसको स्टोरी वाइज पनि देखि लिएर अब यसको सुटिङको माहौलदेखि लिएर यसको हाम्रो व्यक्तिगत जीवनदेखि लिएर सबै कुरामै इम्पोर्टेन्स. त्यसले गर्दा पनि यो मुभी एकदमै इम्पोर्टेन्स छ मेरो लागि. थ्याङ्क यू. जहिले पनि पूजाजीसँग देख्दाखेरि एकदम भाव भएको देख्छौँ क्या, आँसु देख्छौँ क्या. तपाईँको धेरै नै भावुक छ अब सबैको भावुक देख्छ सबैलाई. भावुक भन्नाले कुन अर्थमा भावुक भन्नुहुन्छ तपाईँले? अब म जन्मदेखि नै इनोसेन्ट छु. अब यो त अब भगवान्को अब हुन्छ नि अब उहाँहरूले कसरी बनाउनु भयो उहाँहरू नै जस्तो धेरै नै प्रसिद्ध बनाउनु भएको छ. के हो जस्तो लाग्छ साँचो मायाको डेफिनेसन दिने भयो भने अब भोलि बिहानसम्म टाइम दिनुपर्छ मैले. अहिले डेफिनेसन गर्न टाइम लाग्छ, त्यसले गर्दा अहिले सानो छोटो वर्ड सानो त्यसले त्यो माया भन्ने वर्डमा चाहिँ सानो कुरा होइन नि त, ठुलै कुरा हो. त्यसले गर्दा डेफिनेसन लानु छ यसको. कुनै समय पायो भने भन्नुमा थाहा छैन.